नमस्कार, यहाँहरू सबैलाई नमस्कार गर्न चाहन्छु। म जापान समाचारको यो प्रत्यक्ष लाइभमा यहाँहरूसम्म जोडिएको छु जापानको राजधानी टोकियोबाट। र म अहिले एउटा रेल स्टेसनमा रहेको छु। यो रेल स्टेसन यो कार्यालय समयको यो सुरुवातमा, यो मध्य कार्यालय समयमा मान्छेहरू जाने भिडभाड हुने यो समय अहिले भने खाली देखिन्छ। यो रेल स्टेसनमा जहाँ म उभिराखेको छु यो चाहिँ राजधानी टोकियोको कोएन्जी रेल स्टेसन हो। यो समयमा यात्रुहरू नाइट सिफ्टमा काम गरेर फर्कने र मुख्यतया दिनमा काम गर्न जाने यात्रुहरू र अन्य घुमघामका लागि निक्लने व्यक्तिहरू समेतको खचाखच हुने समय हो। तर यो रेल स्टेसन खाली छ। यहाँ देख्न सक्छौँ हामी यो रेल स्टेसनमा माथि उक्लने यो भर्याङको भाग जहाँ यात्रुहरू लाइन लागेर लाइनबद्ध भएर उकालो लाग्ने ओर्लने गर्दथे। तर अहिले यो भाग पुरै खाली छ। यो एउटा जापानमा आपतकाल घोषणा गरेपछिको प्रभावको रूपमा पनि लिन सकिन्छ। यद्यपि त्यसको असर भने कम परेको छ। आपतकाल घोषणा गरिएपछि सुनसान हुने ठानिएकोमा केही मान्छेहरू भने देखिन्छ। थोरै भिडियोमा म यहाँ देखाउन चाहन्छु ताजा अवस्था। एकजनाले यहाँ लेखिराख्नु भएको छ, सेन्चुमजीले, यसरी यहाँ त लाइनतिर आएर हेर्नुहोस् के छ, खचाखच छ भन्नुभएको छ। पक्कै पनि केही स्थानहरूमा भने अझै पनि यात्रुहरूको चाप उस्तै देखिन्छ। त्यसो त जापानी मिडियाहरूले पनि यो आपतकाल घोषणा गरेपछि पनि अपेक्षा गरे अनुसार मान्छेहरूको आवागमन नघटेको भन्दै चिन्ता व्यक्त गरेका छन्। र त्यो चिन्तालाई चाहिँ सत्य साबित गरेको छ हिजो मात्र सार्वजनिक भएको जापानको सङ्क्रमितहरूको तथ्याङ्कले। किनभने अहिलेसम्मकै सबैभन्दा बढी हिजो राति 503 जना भनिएको थियो। तर आज बिहान समाचार प्रसारण गर्दा एनएसके टेलिभिजनले कुल 515 जना व्यक्ति सङ्क्रमित भएको हिजो एक दिनमा भनेर तथ्याङ्क सार्वजनिक गरेको छ। र त्यो सँगसँगै जापानमा कोरोना भाइरसबाट सङ्क्रमितको सङ्ख्या झन्डै 5700को हाराहारीमा पुगेको छ। त्यसमध्ये 712 जना डायमन्ड प्रिन्सेस क्रुज सिपका यात्रुहरू छन् र डायमन्ड प्रिन्सेस क्रुज सिपकै 12 जनाले ज्यान गुमाएका छन्। र जापानभित्र अन्य सङ्क्रमित मध्ये 108 जनाले ज्यान गुमाइसकेको तथ्याङ्क छ। यो कोएन्जी रेल स्टेसनको यो बाहिरी भागको हो। मान्छेहरूको आवागमन कस्तो छ र प्रभाव कस्तो परेको छ भन्ने सन्दर्भलाई देखाउनको लागि यो भिडियो जोडेको हो। अनि जापानमा पछिल्लो समय एकजना मात्रै सङ्क्रमितको कुरा आएको छ। यद्यपि पुष्टि भएको छैन। चिबा प्रिफेक्चरमा पनि एकजना नेपालीमा आशंका गरिएको छ। यो ताजा विवरण हो, बाहिर आएको छैन। यहाँहरूलाई मैले प्रत्यक्ष लाइभ मार्फत जानकारी गराएँ। एकजना नेपालीमा सङ्क्रमणको आशंका गरिएको छ र उनलाई आइसोलेसनमा राखिएको छ चिबा प्रिफेक्चरमा। त्यसबाहेक एकजनालाई सङ्क्रमण पुष्टि भइसकेको छ, एकजना नेपाली महिलामा। उहाँ चाहिँ एउटा केयर गिभर, वृद्धको हेरचाह गर्ने केयर गिभरमा काम गर्नुहुन्थ्यो र उहाँ चाहिँ सङ्क्रमित भएको पुष्टि भएको छ। तर उहाँ उपचारको क्रममा हुनुहुन्छ र उहाँको स्वास्थ्य धेरै राम्रो सुधार भएको पारिवारिक निकट व्यक्तिहरूले जानकारी दिनुभएको छ। पछिल्लो समय उहाँसँग सम्पर्क हुन सकेको छैन। पछिल्लो समय भन्नाले लगभग 2 दिनदेखि चाहिँ सम्पर्क हुन सकेको छैन। 2 दिन अगाडिसम्म उहाँको स्वास्थ्य अवस्था एकदमै राम्रो थियो। हामी थोरै पार्कमा छौँ, यहाँ कस्तो छ अवस्था यो पनि देखाउन चाहन्छु म। अनि त्यस पछाडि म जापानमा अहिलेसम्म भएको विवरण, ताजा जानकारीहरू अनि कुन प्रिफेक्चरमा कति सङ्क्रमितहरू छन् भन्ने देखाउँछु। बालबालिकाहरूलाई यो पार्कमा घुम्न ल्याइएको छ। यो दिउँसो कार्यालय समयमा काम गर्न जानेहरूले प्राय बालबालिकाहरूलाई बालिका हेरचाह केन्द्रमा छोड्ने गर्दछन् र तिनै बालबालिकाहरूलाई नेपालमा जस्तो त्यही बालबालिका केन्द्रमा मात्र नराखिकन बाहिर घुमाएर जापानको दैनिकी र जिन्दगी कस्तो हुन्छ भन्ने एउटा अनुभूत गराउनको लागि पनि यसरी ल्याएर पार्कमा ल्याएर उनीहरूलाई घुमाउने गर्दछन्। यो चाहिँ एउटा व्यावहारिक शिक्षाको एउटा नमुना पनि हो। यो कोरोना भाइरसको सङ्क्रमणको अपडेटको क्रममा मैले यो पनि असान्दर्भिक जस्तो देखिए पनि यो एउटा जानकारी पनि यहाँ जोडेँ। अनि यो पार्कमा अघि पछि मान्छेहरू विशेषतः युवा युवतीहरू अनि वृद्धहरू यहाँ घुम्न आउने अनि टहल्ने एउटा ठुलै एउटा भिडभाड जस्तो हुने गर्दथ्यो। तर आज त्यस्तो छैन। सुनसान जस्तै छ। एकाध मान्छेहरू मात्र छन्। आजसम्मको सङ्क्रमितहरूको थोरै म तथ्याङ्क यहाँ जोड्न चाहन्छु। एकै दिन हिजो 515 जना सङ्क्रमित थपिएर रेकर्ड बनेसँगै जापानमा कोभिड-19ले महामारी रूप लिने हो कि भन्ने चिन्ता सर्वत्र छाइरहेको छ। अनि यो चिन्ता
बढिरहनेको अर्को कारण छ ओलम्पिक आयोजना गर्ने निश्चित भएको समयमा अर्थात् रद्द नभइसक्दा चाहिँ सङ्क्रमितहरूको सङ्ख्या न्यून हुने। तर ओलम्पिक आयोजना रद्द भएपछि चाहिँ एकाएक एउटा नाटकीय ढङ्गले कसरी वृद्धि भयो जापानमा कोरोना सङ्क्रमितको अवस्था भन्दाखेरि विभिन्न क्षेत्रबाट विशेष गरी विदेशी व्यक्तिहरूले यहाँ बसिरहेका आप्रवासी नागरिकहरूले चाहिँ र यहीँका जापानीहरूले पनि कतै जापानले वास्तविक तथ्याङ्कलाई लुकाएको त छैन भन्ने आशंका गरिराखेका थिए। त्यसलाई थोरै केही बल पुग्ने गरी हो कि भन्ने जस्तो त देखिएको छ। तथापि पछिल्लो समय जापानले अमेरिका लगायत विभिन्न देशहरूबाट आउने यात्रुहरूलाई विशेष गरी विमान मार्फत आउने यात्रुहरूलाई रोक लगाएन, ढिलो गरेर मात्रै एकदमै ढिलो गरेर मात्रै ती विमानहरूलाई आउनको लागि 73 देशबाट आउनको लागि रोक लगाएको छ। सायद त्यो ढिलो गरी रोक लगाउँदाखेरि ती देशहरूबाट सङ्क्रमित व्यक्ति पनि भित्रिए कि भन्ने ठुलो आशंका छ। अनि केही बेर अघि मात्र जापान बैंकका केन्द्रीय गभर्नरले चाहिँ यो आपतकाल घोषणा तथा कोरोना भाइरसको असरका कारण चाहिँ गम्भीर असर परेको अर्थतन्त्रमा र यो बैंकिङ क्षेत्रमा ठुलो असर परेको भनेर आफ्नो अभिव्यक्ति दिएका छन्। त्यसलाई क्योदो समाचार संस्थाले कभर गरेर समाचार प्रकाशित गरेको छ र सङ्क्रमणको सङ्ख्या हरेक दिन बढ्दो छ। राजधानी टोकियोमा 144 जना व्यक्ति सङ्क्रमित भएका छन्। त्यो सँगसँगै राजधानी टोकियोमा मात्रै 1300 बढी व्यक्ति सङ्क्रमित भइसकेका छन् र जापानभर ज्यान गुमाउनेको सङ्ख्या 118 पुगिसकेको छ। खुसीको खबर के भने अहिलेसम्म जापानमा कोही पनि नेपालीले ज्यान गुमाएका छैनन्। एकजना सङ्क्रमित हुनुहुन्छ महिला, तर उहाँको अवस्था पनि सामान्य छ र उहाँ स्वास्थ्य लाभ गरिरहनु भएको छ। एउटा खुसीको प्रसङ्ग थियो। भर्खरै मात्र मैले केही बेर अघि किशोर पन्थी जीसँग सम्पर्क गरेको थिएँ अमेरिकामा। यहाँ अहिलेसम्म करिब 1500 नेपालीहरू कोरोना भाइरसबाट सङ्क्रमित भइसकेको उहाँले जानकारी दिनुभएको छ। साह्रै दुःखद खबर, किनभने त्यसो त अमेरिकामा 3 लाख बढी नेपालीहरू पनि छन्। सङ्ख्याको हिसाबले धेरै भएर पनि हुनसक्छ। 1500 लगभग नेपाली सङ्क्रमित भएका र 1500 नेपालीहरूमध्ये 5 जनाले चाहिँ ज्यान गुमाएको उहाँले तथ्याङ्क दिनुभएको छ। केही बेर अघि मात्रै त्यो अमेरिकाको हो र बेलायतमा 4 जनाले ज्यान गुमाएका छन्। पछिल्लो 2 साताको बिचमा नेपालीहरू 2 जनाले कोरोना भाइरस बाहेक अन्य कारणले हो भने 2 जनाले कोरोना भाइरसका कारण ज्यान गुमाएका छन्। यो बेलायतको खबर थियो। पोर्चुगलमा एउटै फ्ल्याटमा बसेका 14 जना नेपालीहरूलाई कोरोना भाइरसको सङ्क्रमण भएको छ। त्यसै गरी 100 भन्दा बढी वृद्धहरू राखिएको एउटा वृद्ध घरमा आश्रममा सङ्क्रमित हुँदाखेरिमा 18 जना बढीको मृत्यु भइसकेको र 77 जना बढी चाहिँ सङ्क्रमित भएको भन्ने दुःखद खबर पनि केही बेर अगाडि मैले पढेको थिएँ। अब जापानकै अपडेट गराउनु पर्दा चाहिँ सार्वजनिक जीवनमा त्यति धेरै गम्भीर रूपमा असर पारेको छैन। आपतकाल घोषणा भए पनि म यहाँ कमेन्ट पनि लिनेछु। बी कल छेत्रीजीले हेलो सर भन्नुभएको छ। नमस्ते, कहाँ हुनुहुन्छ? कृपया आफूले कमेन्ट गर्दा ठाउँ पनि लेखिदिनु भयो भने त्यो ठाउँको बारेमा पनि म थोरै सोध्नेछु र अपडेट पनि गराउनेछु। यो थोरै मैले यहाँको अवस्थाहरू देखाइराखेको छु, लाइभ अवस्था, ताकि जापानको दैनिकीमा कतिको असर परिराखेको छ भनेर देख्न सकियोस् भन्ने मेरो अभिप्राय हो। जापानको स्वास्थ्य श्रम तथा कल्याण मन्त्रालयको तथ्याङ्क अनुसार चाहिँ बुधबार थपिएको सङ्ख्यासहित जापानमा लगभग 5700 जना सङ्क्रमित पुगिसकेका छन् र बुधबार सङ्क्रमित भएको तथ्याङ्क अनुसार हेर्ने हो भने चाहिँ जापानमा प्रत्येक 1 घन्टामा 21 जना कोरोना सङ्क्रमितहरू भेटिएका छन्। यो भनेको चाहिँ एउटा आपतकालीन अवस्थाले पनि नधानेर अब साँच्चै नयाँ न्युयोर्क सहर बन्नेतर्फ लागेको हो कि, जहाँ अहिलेसम्म 4000 बढी व्यक्तिले ज्यान गुमाइसकेका छन् अमेरिकाको न्युयोर्क सहरमा मात्रै। त्यही अवस्थामा त जापान पुग्न लागेको होइन भन्ने डर एकदमै पैदा भएको छ। कृपया कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु भयो भनेदेखि अनि म त्यो क्षेत्रसँग सम्बन्धित जानकारी ताजा अपडेटहरूलाई राख्ने प्रयास गर्नेछु। अनि कुल सङ्क्रमित 5600 कर्दा अर्थात् 5700 पुग्न लाग्दाखेरिमा सबैभन्दा बढी प्रभावित राजधानी टोकियो र खानागावा लगायतका प्रिफेक्चरहरू छन्, जुन 7वटा प्रिफेक्चरमा आपतकाल नै घोषणा गरिएको छ र बुधबार पहिलोपटक 37वटा प्रिफेक्चरमा एकैपटक सङ्क्रमण देखिएको छ। हिजो बुधबार एकै दिन जापानको कुल 47वटा प्रिफेक्चरमध्ये 37वटा प्रिफेक्चरमा सङ्क्रमित फेला परेका छन्। यसअघि 10-12वटा प्रिफेक्चरमा मात्र सङ्क्रमितहरू भेटिएका थिए एक दिनमा, तर हिजो एकै दिन
37वटा प्रिफेक्चरमा सङ्क्रमित भेटिएका छन्। यसले पनि देखाउँछ कि जापानमा सङ्क्रमण व्यापक रूपमा फैलिसकेको देखाउँछ यो तथ्याङ्कले पनि। म अहिले चाहिँ नेपालमा जापान कहिलेसम्म लकडाउन हो भन्नुभएको छ। लकडाउन त आगामी महिनाको 6 तारिकसम्म छ। यो अप्रिल भयो, मे महिनाको 6 तारिकसम्म छ, सायद त्यसपछि खुल्न सक्छ। त्यसो त यो सङ्क्रमणको दरमा पनि भर पर्छ। नारायण सापकोटा, हेलो सर, म अहिले नेपालमा त्यो मैले पढेँ। अनि ओकायामाबाट आएको भन्नुभएको छ। ठिक छ, नेपालमा पनि सङ्क्रमणको दर त न्यून देखिन्छ, 9 जना मात्रै। त्यसो त 1 जना सङ्क्रमित व्यक्ति उपचारपछि फर्किसक्नु भएको छ। तथापि सङ्क्रमितहरूको परीक्षण कम गरिएका कारण वास्तविक सङ्ख्या नदेखिएको हो कि भन्ने डर छ। सुरक्षित रहनुहोला भन्न चाहन्छु म नारायणजीलाई। अनि म जापानकै अपडेट गराउँदै थिएँ। जापानमा 712 जना डायमन्ड प्रिन्सेसका क्रुजका यात्रु भएको जानकारी गराइहालेँ मैले। अनि त्यस पछाडि बिहिबार बिहानसम्म सङ्क्रमित 116 जनाले ज्यान गुमाएका छन्। त्यसमा 105 जना जापानभित्रै सङ्क्रमित पाइएका हुन् भने क्रुजका 11 जना यात्रुले ज्यान गुमाएका छन्। शर्मा भन्नुभएको सुगिनामिकुमा के छ भन्नुभएको रहेछ। सुगिनामी हिगासिनाकानो यो ठाउँगत आधारमा चाहिँ म तपाईँलाई वेबसाइटमा समाचार राखेर प्रस्तुत गर्ने बाचा गर्दछु आज। अहिले त्यो क्षेत्रगत आधारमा मात्रै राख्छु म, र त्यो एउटा प्रिफेक्चरभित्रको पनि त्यहाँभित्रको यो कुहरूमा कति छ भन्ने जानकारी चाहिँ म वेबसाइटमा राख्नेछु। त्यो खोज्नुपर्छ विवरण। अहिले हालको लागि चाहिँ म तपाईँलाई प्रिफेक्चर वाइजको मात्र राख्दैछु। प्रिफेक्चर अन्तर्गत सबैभन्दा बढी राजधानी टोकियोमा 1338 जना सङ्क्रमित भएका छन्। यो सङ्क्रमितहरूको तथ्याङ्क आज बिहानको 7 बजेसम्मको हो। त्यसपछिको अपडेट छैन। त्यसपछिको अपडेट हामी अपराह्नपछि राख्छौँ। अनि ओसाकामा, राजधानी टोकियोपछि बढी प्रभावित भएको ओसाकामा 524 जना सङ्क्रमित भएका छन्। त्यसै गरी खानागावा प्रिफेक्चरमा 356 जना सङ्क्रमित भएका छन्। खानागावा प्रिफेक्चरमा हिजो मात्र 36 जना सङ्क्रमित भेटिएका छन् र यो अहिलेसम्मकै सबैभन्दा बढी हो खानागावा प्रिफेक्चरमा हिजो भेटिएको सङ्ख्या। यो खानागावाको तथ्याङ्क हो। र अर्को राजधानी टोकियोसँगै जोडिएको अर्को एकदमै प्रभावित क्षेत्र हो चिबा प्रिफेक्चर। चिबा प्रिफेक्चरमा 324 जना सङ्क्रमित पुगिसकेका छन्। मैले चिबाको थोरै अघि एउटा दुःखद त नभनौँ, दुःखद हुनसक्छ भन्ने सन्दर्भलाई राखेँ। चिबा प्रिफेक्चरमा 1 जना नेपालीमा कोरोना सङ्क्रमणको आशंका गरिएको छ। उहाँ अहिले सेल्फ क्वारेन्टाइनमा हुनुहुन्छ। परीक्षण गर्दाखेरि पहिलो रिपोर्ट नेगेटिभ छ, तर सङ्क्रमणजन्य आशंकामा उहाँलाई अझै पनि क्वारेन्टाइनमै भनौँ सेल्फ क्वारेन्टाइनमै बसिराख्नु भएको छ। अनि आइची प्रिफेक्चरमा 280 जना पुगेको छ। त्यसै गरी साइतामा प्रिफेक्चरमा 250 जना सङ्क्रमित भेटिएका छन् भने ह्योगो प्रिफेक्चरमा 248 जना सङ्क्रमित पुगेका छन्। फुकुओकामा 224 अनि होक्काइदोमा 208 जना छ। यो होक्काइदो जापानको उत्तरी भेगमा रहेको यो धेरै समय हिउँ पर्ने र चिसो ठाउँ। यहाँ 3 साता अघिसम्म सङ्क्रमण दर राजधानी टोकियोको भन्दा बढी थियो, तर पछिल्लो समय त्यहाँ कन्ट्रोल गरेर 2 सातासम्म त्यहाँ लकडाउन पनि गरेर सङ्क्रमणलाई फैलन दिएनन् त्यहाँको प्रिफेक्चर सरकारले, जसका कारण सङ्क्रमणको दर न्यूनता देखिन्छ। तर पनि हरेक दिन 2-4 जना सङ्ख्या भने थपिराखेको छ। होक्काइदोमा अहिलेसम्म 208 पुगेको छ। त्यसै गरी अर्को क्योतो प्रिफेक्चर छ। क्योतो प्रिफेक्चरमा 155 जना र इबाराकी प्रिफेक्चरमा चाहिँ 77 जना पुगेको छ। अर्थात् 100 भन्दा कम भएको प्रिफेक्चर भनेको इबाराकी हो, जहाँ 77 छ। त्यस पछाडि 77 नै सङ्ख्या अर्को गिफु प्रिफेक्चरमा छ र राजधानी। अनि त्यस पछाडि अर्को फुकुई प्रिफेक्चरमा 72 जना छन् भने इसिकावा प्रिफेक्चरमा 66 जना सङ्क्रमित पुगिसकेका छन्। अर्को ओइता प्रिफेक्चर छ। ओइता प्रिफेक्चरमा 41 जना सङ्क्रमित छन्। त्यसै गरी निगातामा 39 र कोची प्रिफेक्चरमा 39 नै जना छन्। र अर्को ओकिनावामा पनि ओकिनावा टापुको रूपमा रहेको छ, त्यहाँ पनि 39 जना नै छन्। ओकिनावामा अधिकांश नेपालीहरू चाहिँ स्टुडेन्टमा हुनुहुन्छ। हामी कामना गरौँ र यहीँबाट म अनुरोध गर्न चाहन्छु, कृपया सुरक्षित रहनुहोला जहाँ रहे पनि। त्यस पछाडि मियागी प्रिफेक्चरमा 34 जना, वाकायामा प्रिफेक्चरमा 34 जना। अघि वाकायामा भन्दै हुनुहुन्थ्यो चेतनारायण सापकोटाजीले। वाकायामा प्रिफेक्चरमा 34 जना नै छ सङ्क्रमितको सङ्ख्या। र अर्को नारा प्रिफेक्चरमा 30 जना, सिजुओकामा 30 जना सङ्क्रमित छ। यो सिजुओकामा हिजो 27 जना मात्र थियो, आज 30 पुगेको छ। अर्थात् 3 जना पछिल्लो 24 घन्टाको बिचमा 3 जना सङ्क्रमित थपिएका छन्। अर्को फुकुसिमामा 29 जना, गुम्मा केनमा
29 जना सङ्क्रमित छन्। गुम्बा केनमा पनि नेपालीहरूको ठुलो बसोबास रहेको छ। सुखद खबर, अहिलेसम्म कोही पनि नेपाली सङ्क्रमित हुनुभएको छैन। आशा गरौँ त्यो कायम रहनेछ र नेपालीहरूले सजगता अपनाउनु हुनेछ भन्ने। त्यस पछाडि सिगा प्रिफेक्चरमा 26, तोचिकी प्रिफेक्चरमा 26 जना छ। तोचिकी प्रिफेक्चर पनि नेपालीहरू धेरै बसोबास गरेको क्षेत्रमध्येमा पर्दछ। चिबा कति रहेछ भन्नुभयो कृष्ण थापाजीले। चिबा प्रिफेक्चरमा मैले भर्खरै भनेको अनुसार चाहिँ सङ्क्रमित मध्ये 324 जना सङ्क्रमण पुगेको छ चिबा प्रिफेक्चरमा कृष्णजी। वकायामा र ओकायामा फरक ठाउँ हो सर भन्नुभएको छ। मैले त्यसलाई भुल सुधार गरेँ चेतनारायण सापकोटाजी। अनि त्यस पछाडि फुकुसिमामा 29, गुम्बामा 29, सिगा प्रिफेक्चरमा 26, तोचिकीमा 26, यामानासीमा 25, एहिमे प्रिफेक्चरमा 25, हिरोसिमामा 24, यामागातामा 22, कुमामोतोमा 22, नागानोमा 19, यामागुचीमा 17, मियाजाकीमा 16, तोयामा प्रिफेक्चरमा 14, ओकायामा अघि तपाईँले भन्नुभयो ओकायामा हो। ओकायामा प्रिफेक्चरमा चाहिँ 14 जना छ। अघि मैले वाकायामा भने, ओकायामा प्रिफेक्चरमा 14 जना छ चेतनारायणजी। अनि फुर्वाजी पनि आउनुभयो, फुर्वा शेर्पा पनिसाजी जापानमा एकदमै सक्रिय हुनुहुन्छ। पत्रकारिताका माध्यमबाट सामाजिक सञ्जालहरूमा अपडेट गरेर जानकार गराउनुहुन्छ। साथै लेखहरू लेखेर पनि जापानमा रहेका नेपालीहरूलाई सचेत गराउने अभियानमा सक्रिय हुनुहुन्छ। खुसी लाग्छ फुर्वाजी, तपाईँ हामीसँगै यो सामाजिक अभियान जस्तोमा सहभागी छौँ। निःशुल्क अभियान हो यो। त्यसो त अर्को मियाजाकी प्रिफेक्चरमा बाँकी थियो। मियाजाकी प्रिफेक्चरमा 13 जना, नागासाकी प्रिफेक्चरमा 13 जना र आओमोरी प्रिफेक्चरमा 12 जना सङ्क्रमित पुगेका छन्। त्यसबाहेक आकिता प्रिफेक्चरमा 11, सागा प्रिफेक्चरमा 11, खागोसीमा प्रिफेक्चरमा 4, तोकुसीमा प्रिफेक्चरमा 3 र कागावा प्रिफेक्चरमा 3 जना सङ्क्रमित आज बिहान 7 बजेसम्मको तथ्याङ्क हो। त्यस पछाडिको तथ्याङ्क केही थप हुनसक्छ, त्यो तथ्याङ्क यहाँ छैन। हामी त्यो तथ्याङ्कलाई वेबसाइटमा राख्ने प्रयास राख्नेछौँ। कृपया टोकियोमा कस्तो छ सर भन्नुभएको छ सृजना सापकोटाजीले। टोकियोको अवस्था ठ्याक्कै भन्नुपर्दा अब नाजुक अवस्थातिर जाने हो कि भन्ने एकदमै डर भय उत्पन्न भएको छ। किनभने राजधानी टोकियोमा हिजो एकै दिनमा अर्थात् 24 घन्टाको अन्तरालमा 515 जना सङ्क्रमित थपिएका छन्। यसले चाहिँ अलि हामीलाई खतराको घन्टी बजाइरहेको हो कि भन्ने छ। कृपया एकदमै सजग रहनुहोला। काम गर्ने ठाउँमा, विशेष गरी फ्रन्ट लाइनमा काम गर्ने सेवा प्रदायक ठाउँहरूमा जस्तो कन्भिनियन्स स्टोरहरूमा, सुपरमार्केटहरूमा अनि रेस्टुरेन्टहरूमा सर्भिसमा हुने साथीहरूले एकदमै सजगता अपनाउनुहोला। प्राय सङ्क्रमण फैलन सक्ने सम्भाव्य ठाउँहरू तिनै हुन्। त्यसबाहेक रेल स्टेसन, रेलमा जाँदाखेरि डन्डीहरूमा समाउने अनि त्यो एरेबेत्तामा हिँड्दाखेरि साइडमा समात्ने त्यस्तो कामहरू झुकेर पनि नगर्नु होला। सायद बसमा चढ्दा पनि त्यस्तै गरी डन्डीहरूमा सकभर नसमात्नुहोस्, बरु उभिएर बस्नुहोस् वा सिटमा बसे पनि दायाँ बायाँ हातले नसमाइकन बस्नु होला। सामान्य जानकारी हो, तपाईँलाई थाहा भएको विषय मैले दोहोऱ्याएको मात्रै। अनि टोकियोको कुरा भने सृजना सापकोटाजी। त्यस पछाडि मिश्रनाथ भोलाजी हुनुहुन्छ, जानकारीको लागि धन्यवाद भन्छ। धन्यवाद मिश्रजी। कृपया कहाँबाट हुनुहुन्छ त्यो पनि लेखिदिनु होला। अनि हामीलाई ठ्याक्कै यहाँबाट हेर्दै हुनुहुन्छ भन्नुभयो भने त्यो एरियाको ठाउँहरूको न्युज अपडेट गर्नको लागि वेबसाइटमा पनि सहज हुन्छ। किनभने हाम्रो बढी त्यहाँबाट हेर्दै हुनुहुँदो रहेछ। अनि त्यो ठाउँको अपडेट गरौँ भन्ने हुन्छ। सृजनाजीले थ्याङ्क यू भन्नुभएको छ। थ्याङ्क यू, तपाईँलाई पनि स्वागत छ। अनि अपडेटहरू यिनै हुन् जापानभरको। मृतकको सङ्ख्या हरेक दिन 4-5 जना बढ्दैछ। अनि सङ्क्रमितको सङ्ख्या बढ्दैछ। सङ्क्रमितको सङ्ख्या जति बढ्दै जान्छ ज्यान गुमाउनेको सङ्ख्या पनि त्यही अनुसार बढ्दै जान्छ। राजधानी टोकियोमा एक साता अघिदेखि नै कोरोना भाइरसबाट सङ्क्रमितहरूको सङ्ख्या सँगसँगै अन्य रोगका गम्भीर बिरामीहरूलाई राखिएको ठाउँले गर्दा अस्पतालका बेडहरू अपुग हुन थालेको भन्ने खबर आइसकेको थियो र 2 दिन अघिबाट नै कम सङ्क्रमित भएका अर्थात् कोरोना भाइरसको माइल्ड सिम्पटम्स देखिएका बिरामीहरूलाई चाहिँ त्यहाँबाट सिफ्ट गरेर अर्थात् अस्पतालबाट सिफ्ट गरेर उहाँहरूलाई होटलमा राख्न थालिएको छ। यसको अर्थ अब राजधानी टोकियोले कोरोना भाइरसका सङ्क्रमितहरूलाई अस्पतालमा राखेर उपचार गर्नको लागि धान्न नसक्ने स्थिति देखिसकेको छ। त्यही भएर अब अवस्था खतरा उन्मुख भएर नै आपतकाल घोषणा गरिएको हो। पहिलोपटक इतिहासमै पहिलोपटक। अनि खतरा उन्मुख भएर नै जापानले 73 देशबाट आउने यात्रुहरूलाई रोकेको हो।
विमान सबै आफ्ना विमान कम्पनीहरूलाई उडान बन्द गराएको हो। त्यही भएर यसमा चाहिँ हामीले सजग हुनैपर्ने आवश्यक छ। जीवन लामाजीले कान्छो कणेलजीले अब अबीको चिबाबाट हेर्दैछु। थ्याङ्क यू, चिबाबाट हेर्दै हुनुहुँदैछ मिश्रजी। अनि कान्छो कणेल गुड भन्नुभएको छ, धन्यवाद। जीवन लामाजी, टोकियोमा सङ्कटकाल लागु भएकोदेखि झन पार्क एन्ड बाहिर जापानिज बच्चा बच्चीको भिडभाड देखिन्छ सर। यस्तो परिस्थितिमा कसरी हुने? एउटा चाहिँ तपाईँले भन्नुभएको ठिक हो, जस्तो त्यसो चाहिँ परिवारका सदस्यहरूले पनि कन्ट्रोल गर्न नसक्नु भएको हो कि भन्ने हो। म अहिले एउटा पार्कमै छु र तपाईँको यो पार्कसँग सम्बन्धित भएर म यहीँको दृश्य देखाउँछु। त्यसो त यो पार्कमा खासै मान्छे छैनन्। त्यहाँ चुरोट खानको लागि त्यो सेपरेट ठाउँमा चुरोट खाएर बस्ने व्यक्तिहरू त हुनुहुन्छ। तर जापानमा यो बन्द गरिए पछाडि चाहिँ घरमै रहने विशेष गरी टिनेजर उमेरका युवा युवतीहरू चाहिँ घरमा बस्दा बस्दा बोर भएर साथीसङ्गीहरूलाई कन्ट्याक्ट गरेर अनि त्यस्ता पार्कहरूमा गएर भेट्ने, घुम्न जाने गरेको देखिन्छ। त्यसै भएर त्यो सङ्क्रमणको दर बढ्न सक्ने हो कि भन्ने त्यो ठाउँबाट चाहिँ भए चाहिँ छ। तथापि त्यो केही कम भएको छ आपतकाल घोषणापछि। आपतकाल अगाडि चाहिँ त्यो ट्रेन बढी थियो र त्यसमा चिन्ता व्यक्त गरिएको थियो। तर आपतकाल घोषणापछि चाहिँ त्यो ट्रेन अलिक कम छ। म पार्कमा भएर पार्कै दृश्य देखाइराखेको छु। लक्ष्मण खड्काजी भन्नुभएको छ चिबाको हिजोको भन्नुभयो। चिबाको हिजोको त्यस्तो के थियो र? हिजोको त त्यस्तो केही छैन। तर त्यही सङ्क्रमितको सङ्ख्या त मैले भनि नै हालेँ लक्ष्मणजी। यही नै हो जापानको समग्र अवस्था। त्यसो त यहाँ रहेका नेपाली राजदूतावासले पनि सक्रियता देखाएर अहिले जापानमा रहेका नेपालीहरूलाई सजग रहनको लागि र हटलाइन मार्फत कहाँबाट नेपाली भाषामै सेवा लिन सकिन्छ, अङ्ग्रेजीमा कहाँबाट लिन सकिन्छ र कुन समय हुनसक्छ भनेर त्यो लिङ्कहरू, त्यो नम्बरहरू सार्वजनिक गरेको छ। यसै गरी गैर आवासीय नेपाली सङ्घ जापानले पनि आफ्ना सदस्य र सङ्घमा जोडिनु भएका नेपाली विज्ञ, डाक्टर र चिकित्सा क्षेत्रमा संलग्न व्यक्तिहरूलाई सहभागी गराएर सम्पर्क नम्बरहरू तोकेको छ। भाषाको कठिनाई वा रोगको त्यस्तो सिम्टम्ससँग सम्बन्धित कुनै त्यस्तो जिज्ञासाहरू सोध्नु परेमा सम्पर्क गर्नु भनेर राख्नु भएको छ। अनि अन्य सङ्घ संस्थाहरूले पनि क्षेत्रगत आधारमा, जिल्लागत आधारमा र जातिगत आधारमा खोलिएका सङ्घ संस्थाहरूले पनि थोरै सक्रियता देखाएको पाइन्छ। त्यसैले त्यस्ता सङ्घ संस्थाहरूबाट पनि सहयोगको अपेक्षा राख्न सक्छौँ हामी। अनि अर्को के छ सर खबर? नारायण उपाध्याय भनेर ठिक छु, म एकदमै ठिक छु अहिलेसम्म। कान्छो कणेल, म खानागाउँबाट, खानागाउँ हुनुहुँदो रहेछ कान्छोको चाहिँ। खानागाउँ पनि राजधानी टोकियोपछि एकदमै प्रभावित क्षेत्रमा पर्दछ। हिजो मात्र त्यहाँ अहिलेसम्मकै बढी 36 जना सङ्क्रमित भेटिएका छन्। त्यसैले तपाईँले आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला र सजग रहनुहोला भन्ने अनुरोध गर्न त हो सर। अहिले त पनि राम्रो गर्नुभएको छ, अलिकति खुसी लागेको छ। एनआरएनए भन्नुभएको रहेछ। अवश्य पनि एउटा राम्रो पक्ष हो। अनि जापानमा रहेका समाचारमूलक पोर्टलहरू उल्लेख गर्नै पर्ने पोर्टलहरू छन्, जसले सामाजिक अभियान भनौँ, यो एउटा कोरोना भाइरसबाट सङ्क्रमणबाट जोगाउनको लागि, नेपालीहरूलाई जोगाउनको लागि एउटा सूचना प्रवाहको दृष्टिकोणले हेर्ने हो भने एकदमै राम्रो भूमिका खेलिराख्नु भएको छ। नेपाली इन जापानले सामाजिक सञ्जाल फेसबुक अनि आफ्नो वेबसाइटका पेजहरूमा समाचार राखेर एकदमै राम्रो एउटा सूचनामूलक इन्फर्मेटिभ तथ्य मात्रै नराखिकन कसरी जोगिन सकिन्छ अनि जापान सरकारले घोषणा गरेका प्याकेजहरूबाट कसरी लाभ लिन सकिन्छ, नेपाल गएका नेपालीहरूले कसरी भिसा वा अन्य समस्या पऱ्यो भने कसरी लाभ लिने भनेर त्यो समस्या समाधान गर्ने भनेर उहाँहरूले जानकारी राख्नु भएको छ। एकदमै खुसी लागेको छ। नेपाली इन जापान टिमलाई पनि धन्यवाद। अनि सँगसँगै समुद्रपारी.com, नेपालजापान.com, नेपाल न्युज पोस्ट.com, मातृसन्देश.com, एभरेस्टपुजीन्युज.com लगायत आधा दर्जन बढी न्युज वेबसाइटहरू छन् जापानमा रहेर सञ्चालन गर्नुहुने वा नेपालबाटै सञ्चालित भए पनि जापानबाट अपडेट गरिराख्नुहुने। अनि छुट्टै रूपमा जापानमा मात्रै रहेर पत्रकारिता गर्ने तर नेपालको च्यानलहरूमा अपडेट गर्ने साथीहरू पनि हुनुहुन्छ। एबिसी, न्युज 24, अन्नपूर्ण लगायत विभिन्न टिभी च्यानलहरूमा काम गर्ने साथीहरू पनि हुनुहुन्छ। उहाँहरूले पनि सामाजिक सञ्जाल मार्फत र आफ्ना च्यानलहरूमा न्युज पठाएर पनि यहाँ अपडेट गराइराख्नु भएको छ। यो एउटा अनि पछिल्लो समय नेपाली राजदूतावासका महामहिम राजदूत प्रतिभा राणा नेपालमा हुनुभए पछाडि धेरै उहाँको आलोचना भयो। एउटा अपुष्ट खबरअनुसार अब आउँदै गरेको चार्टर प्लेनमा
नेपालबाट उहाँ आउने तयारी गर्दै हुनुहुन्छ भन्ने सुन्नमा आएको छ। यो लगभग पुष्टि जस्तै हो, उहाँ आउँदै हुनुहुन्छ भन्ने छ। आशा गरौँ उहाँ आउनु भए पछाडि दूतावासको सक्रियता अझै बढ्ने छ कि सङ्ख्या थपिएपछि। त्यसो त अहिले पछिल्लो समय दूतावासको सक्रियता कार्यवाहक राजदूतको जिम्मेवारी सम्हाल्नुभएका कृष्णचन्द्र अर्याल र उहाँहरूको टिमले एकदम सक्रियतापूर्वक एउटा दूतावासको भूमिका निभाइराख्नु भएको छ, खुसी लागेको छ। अनि जापानमा रहेका नेपालीहरूको यो सक्रियता अझ बढिदियो भने, सङ्घ संस्थाहरूको सक्रियता बढिदियो भने चाहिँ थोरै यहाँ भएका नेपालीहरूलाई आश्वस्त हुन सक्छन् कि हाम्रो लागि यहाँ सङ्घ संस्थाहरू छन् अनि यो सङ्घ संस्थाहरूले हाम्रो लागि के गर्छन् आपद विपद पर्दा भन्ने हुनसक्छ कि अहिले यहाँ कोही पनि नभएको हुनाले म मास्क खोल्न चाहन्छु। मान्छेहरू हुनुभयो भनेदेखि म फेरि लाउने छु, किनभने एक्लै भएको समयमा मास्क लगाइराख्नु त्यति आवश्यक पर्दैन। मास्क लगाउँदा अलिकति त्यो गुम्सेको जस्तो पनि हुन्छ धेरै समय लगाइराख्दाखेरि। अनि राम्रो काम है गोकर्ण सर भन्नुभएको छ, सागरजीले धन्यवाद। अनि महामहिमको कुरा नगरौँ, उहाँ त नेपालमै बसे हुन्छ भन्नुभएको सागर कार्कीजीले। अनि सीता मानन्द श्रेष्ठजीले पनि हेर्दै हुनुहुँदो रहेछ, खुसी लाग्यो। यति नै हो जापानको समग्रमा अपडेट। कृपया जहाँ हुनुहुन्छ स्वस्थ रहनु होला अनि आफ्नो ख्याल गर्नु होला। घरबाट बाहिर निक्लेपछि, हुन त यो मैले एउटा आफ्नै फेसबुकमा लेखेको थिएँ अनि जापानवासी नेपालीहरूले पनि केही थोरै जानकारी होस् भन्ने हिसाबले पछिल्लो समय चाहिँ मेरो व्यक्तिगत तर्फबाट भन्नुपर्दा म हरेक समय कार्यालयबाट घर फर्केपछि पहिला हातखुट्टा धोएर मुख धोएर फ्रेस मात्रै हुने गर्दथेँ र कार्यालय जानु अगाडि नुहाउँथेँ वा बिचको समयमा कुनै समय नुहाउँथेँ। तर पछिल्लो समय चाहिँ म कार्यालयबाट घर पुग्ने बित्तिकै म वा बजारमा कहीँ गएर आएँ भनेदेखि पहिला नुहाइ गर्छु अनि त्यसपछि मात्रै अनि लुगा नयाँ फेरेर मात्रै अनि बल्ल म कोठामा भएका सामान वा अन्य लुगाहरूलाई छुने गर्छु। कारण बाहिरबाट आउँदा तपाईँमा सङ्क्रमण रहेछ। तपाईँले चाहेर नचाहेर पनि तपाईँको कपडामा, तपाईँको हातहरूमा, अनुहारमा वा टाउकामा त्यस्तो कीटाणुका जीवाणुहरू आएर बसेको रहेछ भनेदेखि तपाईँले नुहाइधुवाइ गरेर सरसफाइ हुनुभयो भने त्यो जोखिम कम हुनसक्छ भन्ने मेरो आफ्नै व्यक्तिगत एउटा अनुमानका आधारमा मैले चाहिँ त्यो उपाय अपनाएको छु। अनि रेलहरूमा बसहरूमा चढ्दा म डन्डीहरू समात्दिनँ, माथि झुन्डिने भाग छ भने त्यो भागहरूमा म समात्दिनँ। अनि म काम गर्ने रेस्टुरेन्टमा म काम गर्दाखेरिमा वा अरू काम गर्दाखेरिमा अरूलाई मैले सुझाव दिँदा तपाईँले गेस्टले छोडेको त्यस्तो फोहोर वस्तु छ, खानाहरू छ, प्लेटहरू छ भने त्यो उठाइसकेपछि अनिवार्य रूपमा हात धुनु होला। राम्रोसँग साबुन पानीले वा सरफले वा तपाईँसँग त्यहाँ भएका अरू लिक्विड पदार्थ प्रयोग गरेर अनिवार्य रूपमा हात धुनु होला। अनि कम्युनिटी स्टोरहरूमा, सुपरमार्केटहरूमा अघिल्लो भागमा काम गर्दै हुनुहुन्छ भने कृपया अनिवार्य रूपमा मास्क र पन्जा लगाउनु होला। कृपया मास्क र पन्जा चाहिँ अनिवार्य रूपमा नबिर्सिकन लगाउनु होला। त्यसो भयो भने सङ्क्रमणको जोखिम कम हुनसक्छ र तपाईँ सुरक्षित रहनुभयो भने एउटा ठुलो उपलब्धि वा हामीले चाहेको विषय नै त्यही हो। अनि नेपालमा अहिलेसम्म सङ्क्रमितको सङ्ख्या न्यून छ। परदेशमा रहेर घरदेशको खुसीको खबर त्यति एउटा छ। तर दर कहाँ बढ्दै गएको छ भने भारतमा सङ्क्रमितको सङ्ख्या 100, ज्यान गुमाउनेको सङ्ख्या 150 अनि सङ्क्रमितको सङ्ख्या बढेर 5500 पुगिसक्दाखेरिमा त्यो दर अब छिमेकी देश नेपालमा पनि बढ्यो भने के स्थिति आइपर्ला नेपाललाई। 5500 मात्रै सङ्ख्या पुग्यो भने हामी परदेशमा रहेर स्वदेशमा रहेका आफ्ना परिवार आफन्तजनको लागि भन्ने एउटा चिन्ता, ठुलो गम्भीर चिन्ता बढाएको छ। आशा गरौँ त्यो दुःखद खबर सुन्ने अवस्था नआओस्। नेपाल सरकारले पनि सक्रियता देखाएको छ, तर नेता र नेतृत्वमा बसेकाहरूले स्वास्थ्य सामग्री खरिददेखि निर्णयगत आधारमादेखि गर्दा त्यति सन्तोष हुने, खुसी मानेर सरकारलाई धन्यवाद दिने अवस्था छैन। आशा गरौँ परदेशमा रहेका हामी नेपालीहरूको गुनासोलाई पनि सरकारले वा सम्बन्धित निकायले सम्बोधन गरिदिनेछ भनेर गुड न्युज भन्नुभएको छ महेश पन्थीजीले। गुड न्युज पनि ब्याड न्युज पनि भनौँ। अनि अन्य देशमा पनि सङ्क्रमितको सङ्ख्या छ। नेपालीहरू रहेको बेल्जियममा, अस्ट्रेलियामा, क्यानाडामा, पोर्चुगलमा, बेलायतमा, अमेरिकामा र जापानमा पनि सङ्क्रमित नेपालीहरू भेटिसकेका छन्। भारतमा पनि नेपालीहरू सङ्क्रमित पाइसकेका छन्। अब आशा गरौँ यो सङ्ख्या नबढोस्, ज्यान गुमाउने नेपालीहरूको सङ्ख्या नबढोस्। कृपया जहाँ रहनुहुन्छ घरभित्रै रहन सक्ने सम्भाव्य अवस्थामा बाहिर ननिक्लनु होला। काममा निक्लनु पर्ने अवस्थामा अति आवश्यक बाहेक बाहिर ननिक्लनु होला र
बाहिर निक्लेको अवस्थामा पनि कोरोना भाइरसको सङ्क्रमणबाट जोगिन सक्ने सुरक्षात्मक उपायहरू अपनाउनु होला र स्थानीय सरकार, केन्द्र सरकार र विदेशमा रहँदा त्यहाँको सम्बन्धित सरकारले जारी गरेका सूचनाहरूलाई अनिवार्य पालना गरिदिनु होला। जस्तो कि कतार, दुबई, मलेसिया लगायतका देशहरूमा नेपालीहरूले अटेर गरेर बाहिर निक्लँदाखेरि उनीहरूलाई एउटै क्याम्पमा लगाएर राखेको, अनि बाहिर निक्लँदाखेरि सङ्क्रमण फैलिएको, अनि कतारबाट त चार्टर प्लेनबाट नेपालीहरूलाई नेपाल डिपोर्ट गरेको जस्ता दुःखद घटनाहरू सुनेका छन्। त्यस्तो अवस्था देख्न नपरोस्। दिपा पन्तजी पनि हेर्दै हुनुहुन्छ, स्वागत छ कृपया। अनि त्यस्तो दुःखद खबरहरू सुन्नु नपरोस् भन्ने अपेक्षा र आशा छ। कृपया जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला। जापान आइची प्रिफेक्चर इस्यु अन स्टेट अफ इमर्जेन्सी भयो, नयाँ एउटा थपियो प्रिफेक्चर। जापानको आइची प्रिफेक्चरले पनि स्टेट अफ इमर्जेन्सी लागू गरेको छ। यो सँगै जापानमा आपतकालीन घोषणा गरिएको प्रिफेक्चरहरूको सङ्ख्या 8 पुगेको छ। यसअघि 7वटा थियो। आज मात्रै आइची प्रिफेक्चरले केन्द्र सरकारलाई आपतकाल घोषणा गर्नको लागि अनुरोध गरेको थियो आइची प्रिफेक्चरका गभर्नरले, र अहिले आपतकाल घोषणा भएको क्योदो समाचार संस्थाले एउटा ब्रेकिङ न्युज राखेको छ। भर्खरै मात्रै 1 मिनटको अगाडि मात्रै ब्रेकिङ न्युज राखेको छ र ट्विटरमा त्यो लिङ्क आएको भएर मैले त्यसलाई पनि यहाँ राखिहालेँ। अब यो सँगै जापानमा कोरोना भाइरसको सङ्क्रमण बढेपछि आपतकाल घोषणा गरिएको प्रिफेक्चरको सङ्ख्या 8 पुगेको छ। आइची प्रिफेक्चर नयाँ थपिएको छ। यसअघि जापान सरकारले 7वटा प्रिफेक्चरमा मात्रै आपतकाल घोषणा गरेको थियो। क्षमा चाहन्छु, नाकतिर हात छुन पुगेँ। अनि यो अवस्थामा चाहिँ नाकमा, मुखमा, कानमा वा आँखा र नाकमुखमा चाहिँ सकभर छुनु हुँदैन। अनि त्यही भएर सङ्क्रमणजन्य जोखिमबाट बस्नु होला र आफ्नो र परिवारको ख्याल गर्नु होला। त्यही नै म सबैलाई भन्न चाहन्छु। आफ्नो ख्याल गर्नु होला। घरभित्रै रहेर आफू पनि बस्ने, परिवारका सदस्य सबैलाई बचाउन पाउने एउटा सुवर्ण अवसर पनि र दुःखद पक्ष पनि हो। विश्वभर फैलिएको यो सङ्क्रमणबाट नेपाललाई जोगाउने, नेपालीलाई जोगाउने यो अवसरमा सबैजना सहभागी बनौँ। जहाँबाट जस्तो अवस्थामा सकिन्छ, कोरियाबाट नेपालीहरूले गइरहेको नेपाली सङ्घ र अन्य सङ्घ संस्थाहरूको पहलबाट नेपालमा स्वास्थ्य सामग्री पठाएर मातृभूमिप्रतिको जिम्मेवारीलाई पुरा गर्दै हुनुहुन्छ। आशा गरौँ जापानबाट पनि त्यस्तै एउटा पहल हुनेछ र त्यसमा पनि हामीले थोरै हातेमालो गर्न सकौँ। जसले जति सकिन्छ त्यति सहयोग गरेर भने पनि, र त्यो एउटा नेतृत्वदायी पहल कदमी लियोस् यहाँको सङ्घ संस्थाहरूले पनि आशा गरौँ। र देशमा एउटा सरकार हुनुको अनुभूत सरकारले र नेता र नेतृत्वले गरोस्। त्यो कामनासहित तपाईँहरू स्वस्थ र खुसी रहनुहोला, जहाँ हुनुहुन्छ सकुशल रहनुहोला भन्ने अपेक्षा र आशासहित तपाईँहरूको शुभ समयको कामना गर्दछु। र आजको यो प्रत्यक्ष लाइभ अपडेट यहीँ टुङ्ग्याउन चाहन्छु। विशेष त्यस्ता केही खबरहरू भयो भने साँझ लाइभमा आउनेछौँ, नत्र भने भोलि बिहान लाइभमा आउनेछौँ र ताजा जानकारीहरू दिनेछौँ जापान र समग्र विश्व सेरोफेरोमा। मैले आज विश्वको अपडेट राखिनँ। विश्वको विभिन्न अपडेटहरू वेबसाइटमा हेर्नु होला, japansamaचार.com-मा। फेसबुक पेजमा लाइक गर्नुभयो भने नि हामी नयाँ अपडेटहरू राख्नेछौँ। त्यसैले जापानको समग्र घोषणा अवस्था भन्नुपर्दा 8वटा प्रिफेक्चरमा आपतकाल घोषणा गरिएको छ। आज केही बेर अघिबाट आइची प्रिफेक्चरमा पनि आपतकाल घोषणा गरिएको छ र अन्य प्रिफेक्चर 7वटा रहेका छन्। राजधानी टोकियो, खानागावा, चिबा, ओसाका, फुकुओका लगायतका फुकुओका अनि फुकुओका होइन, त्यस पछाडि होक्काइडो लगायतका प्रिफेक्चरहरू रहेका छन्। कृपया जहाँ रहनुहुन्छ सुरक्षित रहनुहोला। सृजना साकोटाजीले भन्नुभयो जस्तै स्टे सेफ। जहाँ रहनुहुन्छ कृपया आफ्नो सुरक्षित रहनुहोला। तपाईँको समय शुभ रहोस्, खुसी रहनुहोस्, परिवारको साथमा हुनुहुन्छ समय बिताउनुहोस्। विदेशमा रहनुहुन्छ भने नेपालका परिवारका सदस्यहरूसँग कुरा गरेर समय बिताउनुहोस्, ताकि तपाईँलाई सान्त्वना र परिवारका सदस्यलाई नि सान्त्वना मिल्छ। र रचनात्मक कुराहरूमा बढी समय ध्यान दिनुहोस्। कोरोना भाइरससँग जोगिने उपायहरूलाई बढी अध्ययन गर्नुहोस्। सङ्क्रमणको दर, दुःखद घटनाहरूका पछाडि नकुद्नुहोस् र प्रमाणित नभएका जथाभावी समाचारहरूको पनि पछि नलाग्नुहोस्। पछिल्लो समय अमेरिकामा कोरोना भाइरस बनाएर चिनलाई बेचेको त्यो वैज्ञानिक पक्राउ भनेर त्यो जस्ता अफवाह फैलाउने गलत समाचारहरू आइराखेका छन्। त्यस्ता समाचारको पछि नलाग्नुहोस्। सत्य तथ्य जानकारीका लागि अलि आधिकारिक जानकारीहरू दिने वेबसाइटहरूको मात्र फलो गर्नुहोस्। त्यसो त
केही वेबसाइटहरूले गलत सन्देशहरू पनि दिएका छन्। त्यही अमेरिकाकै त्यो वैज्ञानिकको प्रसङ्गलाई इमेज खबर भनेको नेपालको इमेज च्यानल जस्तोले पनि गलत रूपमा प्रस्तुत गरेको मैले पाएको छु भनेको तथ्यमा नगइकन बाहिर आएका विवरणहरूलाई नै आधार बनाएर दिएकाहरू पनि छन्। त्यसैले सकभर राम्रा समाचारहरू सकारात्मक कुराहरू सोच्नुहोस् ताकि तपाईँलाई त्यसले ऊर्जा मिलोस्, सकारात्मक सोच मिलोस् र आगामी दिनहरूमा सङ्क्रमणसँग जुझ्नको लागि शक्ति मिलोस्। यति भन्दै तपाईँ सबैलाई शुभ समयको कामना गर्दै बिदा हुन्छु। जहाँ हुनुहुन्छ सुरक्षित साथ राम्रोसँग रहनुहोला। नमस्कार।